महानुभाव नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठ नाचिरहनु भएको छ आज होलीको यो दिनमा। दाईसँग म पनि अलिकति नाचे। ह्याप्पी होली, ह्याप्पी होली सम्पूर्ण फेवा टेलिभिजनका दर्शक वृन्दलाई पनि ह्याप्पी होली। यहाँहरूले देखिरहनु भएको छ त्यो कला जो आफ्नो हात र शरीरका विभिन्न अङ्गसँग त्यो लौरोलाई कुशलतापूर्वक यता र उता लगिरहने र त्यो देखाइरहनु भएको छ। मेरो बुढी उही उही बिमा बुढी उही बिमा बुढी दर्शक भन्नु भएको फुलबारीबाटी पोहार फुलबारीबाटी ह्याप्पी होली दाइ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति होली विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामरा पर्सन किसनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा होलीको सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र सधैँभरि सकारात्मक सोचको विकास गरेर अगाडि बढ्यो भने हरेक कुरा सम्भव छ। दर्शक महानुभाव, विशेष त होली दुई दिन मनाउने गरिन्छ, एक दिन पहाडी जिल्ला र एक दिन तराईका जिल्ला। अहिले होली थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अहिले होली यसरी मनाइएको छ कि पहाडी जिल्लामा जस्तो प्रदेश नम्बर 4 राजधानी लगायत देशको राजधानी र पहाडी जिल्लामा होली मनाउँदै गर्दाखेरि कहाँ अछुतो छ र प्रदेश नम्बर 4 राजधानी पोखरा। दर्शक महानुभाव, होली रङहरूको पर्व हो र खुसियाली हिसाबमा मनाउँदै गरेको यो होली पर्व र होली पर्वले सबैलाई सकारात्मक सोचको विकास गरेर यो देश समृद्धिको बाटोमा लान सकौँ र देशले हामीलाई थुप्रै कुरा दिइसकेको छ। कला दियो, संस्कृति दियो र नेपालीपन दियो, हामीले देशलाई थुप्रै कुराहरू दिनु छ। त्यसर्थले गर्दा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई अब प्रदेशलाई समृद्धिमा लगिदिनुहोस् र सँगसँगै देशलाई पनि समृद्धिको बाटोमा लगिदिनुहोस्। होली पर्व रङहरूको पर्व, होलीको हार्दिक मङ्गलमय शुभकामना। विशेष त बच्चादेखि वृद्धसम्म आमा दाजुभाइ दिदीबहिनी सबैले होलीलाई उल्लासमय ढङ्गबाट मनाइरहँदाखेरि पहाडी जिल्लाको होलीको रौनकता आम सञ्चार माध्यमहरूले दृश्य र आम सञ्चार माध्यमहरूले जसरी सम्प्रेषण गरिरहेका छन् यहाँले पक्कै पनि घरमा हेरिरहनु भएको छ। जे होस्, हाम्रा चाडपर्वहरू सबै मनाउनुपर्छ, भव्य मनाउनुपर्छ र हामी धनी छौँ, संस्कृतिको प्रकृतिको धनी छौँ। कतै औषधि खान छुटाउनु भएको छ कि? समयमा औषधि चाहिँ खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला र फेवा टेलिभिजनलाई यसै गरी हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, यहाँले देख्न सक्नुहुन्छ यो पछाडिको क्राउड हेर्नुहोस् न, यो भिड तपाईँले देख्न सक्नुहुन्छ। होली खेलेर आउँदै गर्नुभएका केही साथीहरू हुनुहुन्छ। नमस्ते। नमस्ते। ह्याप्पी होली। ह्याप्पी होली। के छ खबर? ठिकै छ। होली कस्तो लागिरहेछ? ए, एकदम रमाइलो भइरहेछ। कहाँबाट आउनुभयो? हामी यहीँ बिरौटाबाट। को को आउनुभयो? दाईहरूसँग आएको। थ्याङ्क यू। थ्याङ्क यू, सेम टु यु। कस्तो भइरहेको छ होली? जस्ट रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, राम्रोसँग। थ्याङ्क यू। जस्तो महानुभाव, हामीले यहाँ देखिएको पछाडिको क्राउड र उहाँहरू यस्तो रमाइरहनु भएको छ होलीमा कि भन्ने साध्य नै छैन। फेवा टेलिभिजनको होली विशेष कार्यक्रममा फेवा टेलिभिजन टिम पनि आम दर्शकहरूसँग जोडिरहेको छ। जस्तो महानुभाव, यो पोखराको लेक साइड आसपासको यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ र होली खेलेर आउनुभएको बहिनीहरू हुनुहुन्छ, म थोरै उहाँहरूसँग कुरा गर्छु। नमस्ते। ह्याप्पी होली। ह्याप्पी होली। कहाँबाट आउनुभयो? हामी रत्नचोकबाट। रत्नचोक। नमस्ते। नमस्ते। ह्याप्पी होली। सेम टु यु। के नाम हो? मेरो नाम उमा। कहाँबाट आउनुभयो? हामी अहिले सायद। जस्तो महानुभाव, उहाँहरूलाई रमाइलो र होली खेल्ने रङ दल्ने भ्याइ नभ्याइ छ, त्यसर्थले गर्दा हामीसँग संक्षिप्त मात्रै कुराकानी गर्नुभयो। जस्तो मेन यो पछाडि देख्न सक्नुहुन्छ, एकपटक म मेरा क्यामेरा पर्सनलाई यो दृश्य देखाइदिनलाई अनुरोध गर्छु। यो पोखराको लेक साइडको यो परिदृश्य क्राउड तपाईँले देख्न सक्नुहुन्छ। विशेष त युवा पिँढीहरू यसरी होलीमा सहभागी जनाइरहनु भएको छ र होली रङहरूको पर्व हो, यो पर्वले सबैलाई सकारात्मक सोचको विकास गराओस् र सबै देशवासी नेपाली जनताहरूले सुख र शान्तिको समृद्धिको सास फेर्न पाओस्। हामी कुराकानी गर्छौँ उहाँहरूसँग। ह्याप्पी होली। ह्याप्पी होली। कहाँबाट आउनुभयो? यहीँ पर्सेङबाट। कस्तो लागिरहेको छ होली? रमाइलो भइरहेको। कतिजना आउनुभएको छ? हामी त धेरैजना हौ। ल, ह्याप्पी होली। थ्याङ्क यू, थ्याङ्क यू। कहाँबाट आउनुभयो?
हामी यही मालपाटिनबाट। के नाम हो? लक्ष्मी पोखरेल। तपाईँहरूको ग्रुपै छ कि के हो? ग्रुपै छ। ग्रुपै छ। नानु नाम के हो? थ्याङ्क यू है, ह्याप्पी होली। दर्शक महानुभाव, हामी पनि हाम्रा दर्शकहरूसँग, हाम्रा शुभचिन्तक र यहाँ होली खेलिरहनु भएका महानुभावहरूसँग जोडिरहेका छौँ। एकपटक मेरो सानो साथीहरू जो होली खेल्दै यसरी आउनुभएको छ, हामी उहाँसँग थोरै कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नानु एकचोटि अगाडि आउनुहोस् न है, एकचोटि। बाबु नाम के हो? होली खेलेको हो? कोसँग आएको? ह्याप्पी होली। दर्शकबिन, यो होली पर्व एकदम उल्लासका ढङ्गबाट मनाइरहँदाखेरि नमस्ते। नमस्ते। ह्याप्पी होली। नाम के हो? समीर अगर। कहाँबाट आयो? नन्दीपुरबाट। कस्तो लागिरहेको छ होली? राम्रो। राम्रो लागेछ। कोसँग आएको? दिदीहरूसित। अनि दिदीहरूसँग आउँदै गर्दाखेरि चाहिँ भोक लागेको छ कि छैन? अहिले होली खेल्दा खेल्दै लागेको छैन? नमस्ते। नमस्ते। ह्याप्पी होली। सेम टु यु। आराम हुनुहुन्छ? हजुर आराम छु। नमस्ते। नमस्ते। ह्याप्पी होली। सेम टु यु। कहाँबाट आउनुभयो? हामी नदीपुरबाट। एउटै ग्रुप हो? हजुर। दर्शकबिन, हामी यो विशेष कार्यक्रममा जोडिरहेका छौँ र आन्तरिक तथा बाह्य पर्यटकहरूको यति बेला आगमन पोखरा र यो आसपासमा देखिएको दृश्य हामीले तपाईँलाई देखाउँदै गर्दाखेरि पछाडिपट्टिको क्राउड हेर्न सक्नुहुन्छ र यो क्राउड यहाँले देख्दै गर्दाखेरि यो उल्लासमय ढङ्गबाट रङहरूको पर्व होली मनाइरहनु भएको छ। फेवा टेलिभिजन पनि निरन्तर यहाँहरूसँग जोडिरहेको छ। ह्याप्पी होली। ह्याप्पी होली। हेलो। ह्याप्पी होली। ह्याप्पी होली। ह्याप्पी होली। ह्याप्पी होली। ह्याप्पी होली। दर्शकबिन, मेरा क्यामेरा पर्सन किसन पौडेल हुनुहुन्छ। हामी यहाँहरूसँग जोडिरहेका छौँ र हाम्रा चाडबाडहरू सभ्य र भव्यसँग मनाउनुपर्छ र चाडबाडको नाममा विकृति चाहिँ हामीले भित्र्याउनु हुँदैन। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई मैले ह्याप्पी होली मैले सबैले अनुरोध गरेँ। थ्याङ्क यू। हेलो। ह्याप्पी होली। ह्याप्पी होली। ह्याप्पी होली। नमस्ते। हजुर कहाँबाट आउनुभयो? म पोखरा डेम साइडबाट। ओके, कस्तो लागिरहेछ होली? एकदम रमाइलो भइरहेछ मलाई त एकदम। को कहाँ आउनुभयो? म साथीहरूसँग आएको, हामी साथीहरूसँग आएको, एकदम रमाइलो भइरहेको। हजुरको शुभ नाम? मेरो सागर नेपाली। नमस्ते। नमस्ते हजुर। ह्याप्पी होली। ह्याप्पी होली हजुरलाई पनि। ओके, फेवा टेलिभिजनमा होली विशेष कार्यक्रम थुप्रैले हेरेर बस्नु भएको छ, के भन्नुहुन्छ? रमाइलो लागिरहेको छ आज, होइन? वर्षको एक दिन मात्रै भए पनि, जिन्दगीमा जस्तो भए पनि आज एक दिन चाहिँ रङ्गीन रूपमा बितोस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ। त्यसैले नचिनेको मान्छेलाई पनि रङ लगाउँदै हिँडिएको छ, होइन? खुसी मार्दै हिँडिएको छ। थ्याङ्क यू। नमस्ते। नमस्ते। हजुरको नाम? धर्मेन्द्र चौरसिया। कहाँबाट आउनुभयो? पर्साबाट। ओके, पर्सा। पर्सा जिल्लामा चाहिँ अघिल्लो दिन पहाडी इलाका अथवा पहाडी जिल्ला र पछिल्लो दिन चाहिँ तराईमा मनाउने गरिन्छ विशेष त। अब घर जान पाइएन, होली मनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? एकदमै रमाइलो लागिरहेछ। हाम्रो त पर्सामा जुन किसिमको एउटा होली मनाइन्छ त्योभन्दा पनि अझ यति रमाइलो भइरहेछ, एकदमै रमाइलोको साथ। हामी अझ पनि हाम्रो टिम पनि छ यहाँ, हामी 15-20 जनाको टिम छौँ अनि त्यो टिमको साथमा साथसँगै यो पोखरामा यो पोखराको साथीहरूसँग पनि मिलेर यति होली मनाइएकोमा एकदमै राम्रो लागिरहेछ। राम्रो लागिरहेछ। ओके, राम्रोसँग मनाउनु होला र साथी सङ्गीहरूसँग रमाइलो गर्नु होला। एकदम थ्याङ्क यू। थ्याङ्क यू होली। जस्तो महानुभाव, यो साइकलमा आइपुग्नु भएको छ एकजना यात्री। नमस्ते। नमस्ते। स्वागत छ यहाँलाई। स्वागत। ह्याप्पी होली। ह्याप्पी होली। कस्तो लागिरहेको छ होली? रमाइलो लागिरहेको छ दाइ। अनि साइकलमा कता? यता फेवातालतिर। ल, होली होलीको शुभकामना है हजुरलाई पनि। हस्, थ्याङ्क यू। थ्याङ्क यू। जस्तो भिन्न, यहाँले यो विशेष कार्यक्रम फेवा टेलिभिजन मार्फत हेरिरहनु भएको छ। हामी प्रदेश नम्बर 4 को राजधानी पोखराबाट यहाँहरूसँग जोडिँदै गर्दा फेवा टेलिभिजन हेरिरहनु भएको छ र थुप्रै साथीहरू आउनुभएको छ होली खेल्नलाई। एउटा टोली आयो म साथीहरूसँग। ह्याप्पी होली। ह्याप्पी होली। ह्याप्पी होली। ह्याप्पी होली।
दशम महानुभाव यति मिठो माया पाएको छ फेवा टेलिभिजनले। हामी यो कार्यक्रम गर्दै गर्दाखेरि उहाँहरू आउनुभयो र हामीसँगै नाचिदिनुभयो, रमाइलो गर्नुभयो र लागि पनि हाल्नुभयो। उहाँहरूलाई थुप्रो हतार छ, धेरै ठाउँ पुग्नु छ उहाँहरूलाई। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ, हामी निरन्तर यहाँहरूसँग जोडिरहेका छौँ। यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे, खास गरी क्यामरामा सन्दीप खनाल हुनुहुन्छ। हामी होली विशेष कार्यक्रममा छौँ र यति बेला लेक साइडमा छौँ, लेक साइडमा हामी छौँ र यहाँको दृश्य तपाईँलाई देखाउँछौँ। म सँगसँगै यहाँ धेरै साथीहरू हुनुहुन्छ, कसरी होली मनाइरहनु भएको छ फेवा टेलिभिजन मार्फत हामी यहाँहरूलाई देखाउँछौँ। ह्याप्पी होली। हजुरको परिचय? अनि खास गरी यो होलीमा चाहिँ तपाईँहरूको स्वीकृति बिना या माथिबाट लोला हान्ने त्यस्तो पनि गर्छन् भन्छन् नि, त्यस्तो छ कि छैन? अहिले जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? राष्ट्र ब्याङ्क चोकको एकजना साथीसँग हामीले कुराकानी गरिसकेका छौँ, खास गरी लेक साइड आफैमा पनि पर्यटकीय क्षेत्र र यहाँ नेपाली मात्र होइन टुरिस्टहरू पनि या भनौँ पर्यटक साथीहरू पनि यहाँनिर आउनुहुन्छ र कहाँबाट आउनुहुन्छ? ह्याप्पी होली। Where are you from? Japan. Japan. Yeah. How do you feel? Very nice. Good. Oh. Yeah. Do you celebrate? Nepali bhasha bolna sakcha. Happy. Nepali. Nepali ho. Oh, Nepali. Nepali ho. Kasto bhairacha? Ekdam ramro chha ni. Ramro bhai hajur. Ani Japan ma pani esto holi manauncha? Manaudaina. Manaudaina. Japan ma namanaune yaha chai manaunda kheri kasto tapai harulai feelings huncha? Feri bhanna na. कस्तो खालको महसुस हुन्छ तपाईँहरूलाई जापानमा नमनाउने पर्व यहाँ मनाउँदाखेरि? जापान पनि गर्नु पर्यो नि, त्यही त। हजुर, साथीहरूसँग कुराकानी गरौँ होलीको अवसरमा हामी छौँ। फेवा टेलिभिजनको प्रस्तुति होली विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन किसनसँगै हामी उपस्थित भएका छौँ। यति बेला देशभरिमा विशेष त पहाडी जिल्लामा होली खेलिरहँदाखेरि पोखरा प्रदेश नम्बर 4 को राजधानी पोखरामा पनि होलीको रौनक निकै छ र सधैँभरि सञ्चार कर्ममा व्यस्त भइराख्ने पत्रकारहरू आज सबै कार्य छोडेर होलीको विशेष यो कार्यक्रम मनाइरहँदाखेरि तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यसरी नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठ लगायतको टिमले यसरी होली खेल्दै गर्दाखेरि हामी पनि आइपुग्यौँ र अब देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् र यही होली रङहरूको पर्व होलीकै दिनदेखि अब सबै जनप्रतिनिधिज्यूहरू जागरुक भएर देशलाई समृद्धिको बाटोमा लगिदिनुहुनेछ र जनताको मताधिकार जसरी जनताले प्रयोग गरे त्यो मतको सम्मान गर्दै देशलाई समृद्धिको बाटोमा लानुहुनेछ। जसको महानुभाव सधैँभरि सञ्चार कर्ममा व्यस्त पत्रकारहरू यहाँले देख्न सक्नुहुन्छ, यसरी रमाइरहनु भएको छ र यो होलीको सन्दर्भमा फेवा टेलिभिजन पनि उहाँहरूले यसरी रमाउँदै गर्दाखेरि यो ठाउँमा हामी आइपुग्यौँ र निकै रमाइलोसँग होली पर्व मनाउँदै यसरी नाचगान गरिरहनु भएको छ फेवा टेलिभिजन टिम यहीँ छ र यति बेला म कुराकानी गर्न लागिरहेको छु। नमस्ते। ह्याप्पी होली। सेम टु यु। सधैँभरि सञ्चार कर्ममा व्यस्त हुने पत्रकार आज यसरी रमाइरहनु भइरहेको छ, कस्तो लागिरहेको छ? यो वर्षभरि हामी व्यस्त हुन्छौँ तर केही यस्ता पर्वहरू छन् जुन पर्वमा हामी अत्यन्तै दिल खोलेर नाच्न सक्छौँ, हाँस्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। विशेष गरी पत्रकार महासङ्घले अब यो कार्यक्रमको आयोजना गर्यो र यो कार्यक्रमको आयोजना गरिरहँदा पत्रकार बिच पनि एउटा भातृत्वको वातावरण बनोस् र यहाँभित्रको आत्मीयता र विशेष गरी होली भन्ने बित्तिकै यो रङहरूको पर्व हो, यो रङहरूको पर्वमा हामीले आफ्नो जीवनलाई पनि रङ्गीन बनाउन सक्छौँ र सधैँभरि कलम चलाउने बोलिरहने व्यक्तिलाई आजको यो दिनले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ र हामीलाई एकदमै रमाइलो भएको छ र आजको दिन हाम्रो लागि अत्यन्तै यति धेरै रमाइलो भएको छ कि म भन्नै सक्दिनँ। थ्याङ्क यू। जसको महानुभाव नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठ नाचिरहनु भएको छ आज होलीको यो दिनमा। दाईसँग म पनि अलिकति नाचेँ। ह्याप्पी होली। ह्याप्पी होली। सम्पूर्ण फेवा टेलिभिजनका दर्शक वृन्दलाई पनि ह्याप्पी होली। दाई नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। हामी त नेपाल पत्रकार महासङ्घको सिङ्गो टोली आफ्नो परिवारका सदस्यसहित हामी होलीको सन्दर्भमा पारिवारिक वनभोज पनि खाइरहेका छौँ अहिले चाहिँ।
होली विशेष त रङहरुको पर्व र होली होली मनाउँदै गर्दाखेरि विभिन्न खालका दुर्घटनाहरु हुने गर्छन् हैन विशेष त के भन्नुहुन्छ त्यति बेला टेलिभिजन हेरेर बस्नु भएका दर्शक महानुभाव सबैलाई चाहिँ म यहाँहरुलाई हार्दिक आग्रह गर्दछु यो हाम्रो सांस्कृतिक पर्व हो होली किनकि यो रङहरुको पर्व हो यो चाहिँ परापूर्व कालदेखि एउटा चाहिँ परम्पराको रूपमा सांस्कृतिक रूपमा हामीले मनाउँदै आएका छौँ त्यसले गर्दाखेरि यो रङ भनेको अहिले हामीले बजारमा पाइने विभिन्न थरीका केमिकल्स मिसाएका रङहरूको मात्रै होइन जीवनलाई रङ्गीन बनाउनको लागि त्यो जीवनमा मूल्य मान्यताका रङहरू संस्कार संस्कृतिका रङहरूले त्यो मानवीय मूल्य मान्यताका आधारमा सभ्य ढङ्गले होली खेलिदिनुको लागि म अनुरोध गर्दछु र आगामी दिनमा पनि हामीले होलीको सन्देश चाहिँ मनले होली खेलौँ रङले कम खेलौँ भन्न चाहन्छु म यो एउटा होली भन्ने बित्तिकै रङहरूको पर्व र उल्लासमा मनाउँदै गर्दाखेरि हामीले जनप्रतिनिधि पायौँ अब देश सङ्घीयतामा गएको छ हाम्रा जनप्रतिनिधिज्यूहरूले अब देशलाई के गर्नुपर्छ र प्रदेशलाई समृद्ध बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ म उहाँहरूलाई के आग्रह गर्दछु भने चुनावमा हाम्रा सम्पूर्ण नेताहरूले विकास र समृद्धिको कुरा गर्नुभएको छ यो विकास र समृद्धि भाषणबाट हुँदैन भाषण हामीले धेरै सुन्यौँ त्यसैले गर्दाखेरि त्यो भाषणभन्दा बढी मात्रामा चाहिँ हामी काम गरेर देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु यो सभा समारोह उद्घाटन भाषण आसनमा समय खेर फाल्नुभन्दा अब कम्तीमा विज्ञहरूको कुरा सुनौँ एउटा मास्टर प्लान बनाऊ र त्यसलाई प्राथमिकतामा निर्धारण गरेर विकास र समृद्धिको मार्गचित्रको आधारमा काम गर्नको लागि म सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछु तब मात्रै हामीले भनेको अपेक्षा गरेको विकास र समृद्धि सम्भव छ नभए गफै मात्र हुन्छ हस् थ्याङ्क यू हस् धन्यवाद दर्शक महानुभाव फेवा टेलिभिजनको होली विशेष कार्यक्रम हेरिरहनु भएको छ र नेपाल पत्रकार महासङ्घमा आबद्ध सञ्चारकर्मीहरू पत्रकारहरू यसरी होली खेल्दै रमाइरहेको स्थानमा फेवा टेलिभिजन टिम पनि पुग्यो र फेवा टेलिभिजन टिमले यो विशेष कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि हाम्रो सञ्चारकर्मी पत्रकार दिदीबहिनीहरू दाजुभाइहरू यसरी नाचिरहनु भएको छ निकै रमाइलो यो माहौलमा हामी आइपुगेका छौँ र हामी कुराकानीकै प्रसङ्गलाई जोड्न खोजिरहेका छौँ नाच्दै हुनुहुन्छ पत्रकार दीपक परियार कुरा गर्छु नमस्ते धन्यवाद होलीको शुभकामना यहाँहरू पनि सम्पूर्णलाई होलीको शुभकामना के छ खबर एकदमै ठिक छ आज होलीको सन्दर्भमा नेपाल पत्रकार महासङ्घसँग आबद्ध पत्रकार सञ्चारकर्मी साथीहरूलाई यसरी जमघट गरिदिनु भएको छ र होलीको यो रौनकसँगै यसरी नाचगान रमाइलो गरिरहँदाखेरि चाहिँ होलीलाई सभ्य र भव्य बनाउनलाई अथवा अप्रिय घटना नघटोस् भन्नका तात्पर्यले के भन्नुहुन्छ होली भनेको मेरो विचारमा एउटा आत्मीयता साटासाट गर्ने पर्व हो एकदमै चिन्जान भएका व्यक्तिहरू बिचमा आफन्तहरू बिचमा परिवार बिचमा जुन ग्याप रहन्छ धेरै समय टाढिएका बिछडिएका अथवा चिन्जान भएर पनि लामो समय सँगै नभएका जुन साथीभाइ इष्टमित्र आफन्तहरू एकै ठाउँमा जम्मा भएर एउटा उत्सवको रूपमा मनाउने पर्वको रूपमा मैले होलीलाई लिन्छु र त्यसको लागि एकदमै सभ्य तरिकाले मनाउनको लागि हामीले कसैको इच्छा विपरीत भन्दा पनि आफू खुसी अथवा कुनै व्यक्तिको खुसीले उसको मनभित्रैबाट खुसी भएर आउने कुरा जुन हुन्छ त्यो कुरालाई सम्बोधन गरेर मात्रै होली खेलिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हुन्छ दीपकजी समय दिनुभयो धेरै धेरै धन्यवाद रमाइरहनु भएको थियो नाच्दै हुनुहुन्थ्यो इन्जोय गर्नुहोस् धन्यवाद यहाँहरूलाई पनि धन्यवाद दाइ नमस्कार नमस्कार आराम हुनुहुन्छ आराम छु होलीको सन्दर्भमा यसरी रमाइलो गरिरहेका छन् विशेष त पहाडी जिल्लाका सम्पूर्ण जनताहरूले र त्यहीमा हामी पनि रमाइलो गरिरहेका छौँ कास्कीका सञ्चारकर्मी पत्रकारहरू विशेष त होलीको दिनमा यसरी रमाइलो गरिरहँदाखेरि चाहिँ एउटा उत्साह खुसीको चाड पनि हो रङहरूको पर्व होली अब हामीले धेरै होलीहरू मनाइसक्यौँ अब देशलाई समृद्धिमा लानको लागि चाहिँ देशलाई विकासमा लगिदिनको लागि चाहिँ र देश समृद्धि भइसके पछाडि मनाउने होली बेग्लै हुन्थ्यो होला के भन्नुहुन्छ तपाईँ चाहिँ सम्पूर्ण हाम्रा जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद छ अब यो होलीको महत्त्वको बारेमा आआफ्ना दृष्टिकोणहरू छन् यद्यपि यो एउटा उत्साह र उमङ्गको रूपमा मनाउने वसन्तको आगमनसँगै मनाइने चाडपर्वको रूपमा हामीले लिने गर्दछौँ आज पहाडमा र भोलि तराईमा हामीले मनाउने गर्दछौँ यसको आजको यो कार्यक्रमको विशेष गरिकन नेपाल पत्रकार महासङ्घले आयोजना गर्यो र पत्रकार साथीहरू र उहाँहरूको हामी सबैको परिवारको बिचमा एक आपसमा चिनजान र भातृत्व एउटा सम्बन्ध विकास गर्नको लागि महत्त्वपूर्ण योगदान गर्ने नै छ र मनोरञ्जन पनि प्रदान गर्नेछ यसका अतिरिक्त समृद्धि र विकासका कुरा जब गर्नुभयो समृद्धि र विकास
भनेको यो सबै आर्थिक र कुरा राजनीतिक मात्रै कुरा होइन र यो सबै स्वास्थ्य सामाजिक र अन्य मनोरञ्जनका कुराहरू पनि यसमा समाविष्ट हुन्छन् र यस्ता किसिमका पर्वहरूले राष्ट्रिय चाडको रूपमा आगामी दिनहरूमा पनि र यो प्रदेश सरकारले पनि आफ्नो विशेषता अनुरूप मनाउन चाहिँ प्रयत्न गरोस्, संस्कृतिको रक्षा गर्नको लागि हामी प्रयत्नशील रहनुपर्छ भन्ने र आर्थिक विकासमा यो हाम्रो के अरे सबै कुराहरू आर्थिक र सामाजिक विकासको लागि केन्द्रित पनि गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हस् थ्याङ्क यू। जस्तो महानुभावी विशेष कार्यक्रम यहाँले हेरिरहनु भएको छ, फेवा टेलिभिजन टिम यहाँ आइपुगेको छ र हाम्रो दिदीबहिनीहरू सञ्चारकर्मीहरू नाचिरहनु भएको छ, म अलिकति कुरा गर्छु, नाचिरहनु भएको छ। नमस्ते। नमस्ते। एकचोटि यता फर्किदिनुहोस् न। कस्तो लागिरहेछ होली? एकदम रमाइलो। नाच्दै हुनुहुन्थ्यो र होलीको दिनमा हामी यसरी रमाउँदै गर्दाखेरि एउटा आत्मीय सम्बन्ध प्रगाढ बनाउनलाई होलीले सपोर्ट गर्यो, शुभकामना। हस्, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै होलीको शुभकामना। नमस्ते दिजु। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आरामै। के छ खबर? ठीक छ, एकदम रमाइलो भइरहेछ। रमाइलो भइरहेछ, एकदम रमाइलो। ह्याप्पी होली। ह्याप्पी होली हजुरलाई पनि। थ्याङ्क यू। जसै पनि हामीले कुराकानी गरिरहेका छौँ र नमस्ते। नमस्ते। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। ह्याप्पी होली यहाँहरू सबैलाई। ह्याप्पी होली। कस्तो भइरहेको छ होली? एकदमै रमाइलो। यसपटक नेपाल पत्रकार महासङ्घ कास्की शाखाले सम्पूर्ण पत्रकारहरूलाई समेटेर आज होलीको अवसरमा यो पिकनिक सहितको रमाइलो एउटा पारिवारिक भेटघाट कार्यक्रम राखेको छ। हामी एकदमै रमाइलो गरेका छौँ। अरू बेला होइन रिपोर्टिङमा जाने यताउता गर्ने मान्छे, आज विशुद्ध होलीका रङहरू जस्तै हामी पनि खुलेर रमाइरहेका छौँ। हस्, धन्यवाद बाबु। नमस्ते। बाबु बोल्न चाहनुभएन अलिकति? नमस्ते। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु भाइ। ह्याप्पी होली। ह्याप्पी होली। कस्तो भइरहेको छ होली? एकदम रमाइलो भएको छ। अब यो पत्रकार महासङ्घले जुन होली कार्यक्रम र पिकनिक भनौँ सँगै गर्यो, एकदमै रमाइरहेको छौँ हामी आज। विगतका वर्षहरूमा चाहिँ पत्रकार महासङ्घमा हुने कार्यक्रम अहिलेबाट चाहिँ पिकनिकको रूपमा पनि परिणत भएको छ, झन् उत्साह थपिया छ। र अब सबै जनप्रतिनिधिज्यूहरूले चाहिँ देशलाई समृद्धिमा लानको लागि के गर्नुपर्छ जस्तो लाग्छ? अब त हामी प्रदेश नम्बर चारको राजधानीवासी पनि भयौँ, समग्र प्रदेश नम्बर चारको विकास, समग्र देश विकासको निम्ति अब यो विशेष गरी नयाँ संरचनामा हामी गइरहेछौँ। जनप्रतिनिधिहरूले त त्यही आफ्नो ढङ्गले नयाँ संरचना नयाँ कानुन निर्माण गरेर अगाडि बढ्नुपर्नेछ। तर हामी पत्रकारहरू पनि वास्तवमा चाहिँ यो भावु पूर्णियापछि एउटा उत्साह, एउटा उमङ्ग र यो होली पर्वले थप हौसला दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू। थ्याङ्क यू भाइ। जसो महानुभाव, हामी उहाँहरूसँग कुरा गर्दैछौँ। रोशनीजी एकदमै रमाइलो मानेर नाचिरहनु भएको छ, म एकपल्ट कुराकानी गर्छु रोशनीजीसँग। एकचोटि अलि अगाडि रोशनीजी। नमस्ते। नमस्ते। स्वागत छ, अलि अगाडि आइदिनुहोस् न। ह्याप्पी होली। थ्याङ्क यू, सेम टु यु। कस्तो भइरहेको छ? एकदम रमाइलो भइरहेछ। सबभन्दा बढी मजाले त रमाइलो मानेर तपाईँ नाचिरहनु भएको छ। हजुर, अब साथीभाइसँग भेट हुँदाखेरि रमाइलो गरेको। यो एउटा संस्कृति बचाउ अभियान पनि हो, हामीले जसरी होली मनाइरहेका छौँ होइन, र होलीमा विकृतिजन्य कार्यहरू पनि हुन्छन्, दुर्घटना पनि हुने गर्छ होइन, विशेष त सवारी साधन चलाउँदा ट्राफिक नियमको पालना गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ? अब यो चाहिँ एउटा हाम्रो संस्कृति हो, यसलाई चाहिँ सबै कुरासँग राम्रो र नराम्रो सँगसँगै हुन्छ, तर हामीले राम्रो कुरालाई चाहिँ आत्मसात गरेर नराम्रो कुराहरूलाई चाहिँ आजैदेखि छोड्दै जानुपर्छ। खास गरी हामी पत्रकारितामा लागेको मान्छेहरूले चाहिँ आचार संहिताहरू उल्लङ्घन गर्नुहुन्न, बाटोमा सवारी साधन चलाउँदाखेरि पनि नियम उल्लङ्घन गर्नुहुन्न, र होली खेल्दाखेरि पनि कसैलाई जबरजस्ती लगाउनुहुन्न, सो इच्छाले कसैले रमाउन चाहन्छ भने चाहिँ रमाउन दिनुपर्छ, रमाउनु पर्छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू। थ्याङ्क यू। जसो महानुभाव, सञ्चारकर्मी र पत्रकारहरू यसरी होली खेल्दै गर्दा वा यसरी रमाइलो गर्दै गर्दा हामी पनि पुग्यौँ र उहाँहरूसँगै हामी पनि त्यही रमाइलोमा एकैछिन रहँदै गर्दाखेरि जे देख्यौँ हाम्रा दर्शकहरूलाई देखायौँ र केही सञ्चारकर्मी केही पत्रकारहरूको प्रतिक्रिया लिने कोसिस पनि हामीले गऱ्यौँ। जसो महानुभाव, फेवा टेलिभिजनको होली विशेष कार्यक्रम हेरिरहनु भएको छ, हामी पोखरा र आसपासको विभिन्न ठाउँमा पुगेर तपाईँलाई यो विशेष कार्यक्रम दिने कोसिसका साथ प्रस्तुत भइरहेका छौँ र होलीलाई सभ्य र भव्यसँग मनाउनुहोला, विकृति रहित, किनकि चाडबाडको नाममा कहिलेकाहीँ हामीले
जे गरिरहेका छौँ कहिलेकाहीँ गलत गरिरहेका छौँ। मैले प्रसङ्ग जोड्न खोजेँ ट्राफिक नियमको पालना गर्नुहोस् र ट्राफिक नियम पालना गर्दै गर्दाखेरि आफू पनि बचाउँ अरूलाई पनि बचाउँ म यो भन्न चाहन्छु। र निकै रमाइलो भइरहेको छ यो माहौलमा हामी यसरी यहाँहरूसँग जोडिरहँदाखेरि म अलिकति कुराकानी गर्छु। अलिकति अगाडि आइदिनुहोस् न। नमस्ते। नमस्कार। कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेको छ। सधैँभरि व्यस्त हुने सञ्चारकर्मीहरू आज यसरी होलीको सन्दर्भमा रमाइलो जमघट हुँदै गर्दाखेरि चाहिँ तपाईँ खुसी हुनुहुन्छ? एकदमै खुसी छु। सञ्चारकर्मीहरू सधैँ व्यस्त रहने, म सरको वाइफ भएर यहाँ आएको छु होइन, मलाई एकदमै खुसी लागेको छ। पारिवारिक एउटा जमघट, कति नदेखिएको साथीहरू हुनुहुन्थ्यो र उहाँलाई भेट्न पाइएको छ, र अनि जति मेरो हस्बेन्ड अब जति बिजी हुनुहुन्छ, कोसँग कसरी व्यस्त भइरहनु भएको छ र कस्तो मान्छेहरू हुनुहुन्छ त नि साथी भन्ने कुरा आज यो पिकनिकले सबैलाई चिनाउने एउटा अवसर दिएको छ, म एकदमै खुसी छु। जस्तो महानुभाव, हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र जोडिरहन्छौँ होली विशेष कार्यक्रममा। दर्शकबिन, हामी होली विशेष कार्यक्रममा छौँ र यहाँहरूलाई यो लेक साइडको दृश्य देखाइरहेका छौँ। एकजना पर्यटक हुनुपर्छ, उतापट्टिबाट फोटो खिचिरहनु भएको छ र यता आफ्नो कला देखाइरहनु भएको छ। खास गरी यो के रहेछ, के गरिरहनु भएको छ, हामी यहाँहरूलाई त्यो कला या त्यो दृश्य देखाउने प्रयत्न गरिरहेका छौँ। एउटा लौरो छ र त्यहाँनिर यहाँहरूले देखिरहनु भएको छ त्यो कला, जो आफ्नो हात र शरीरका विभिन्न अङ्गसँग त्यो लौरोलाई कुशलतापूर्वक यता र उता लगिरहने र त्यो देखाइरहनु भएको छ। होलीको विशेष कार्यक्रम हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। म प्रह्लाद चन्द्र घिमिरे र क्यामरामा सन्दीप खनालले साथ दिइरहनु भएको छ। नागडुङ्गा अर्पणा अधिकारी
7 जनप्रिय स्कुल हजुर हामी उता जता जता गइन्छ त्यतै जाने सबभन्दा पहिला कसले तिमीलाई कलर लगाइदियो उसले अरूलाई को कसरी लगाइदियो दीक्षा गुरुङ रोजी खड्का स्थान अधिकारी धन्न मैले छुटाएन छु है रमाइलो हजुर यति रमाइलो भएछ भन्नै सकिन्न जस्तो के अब उहाँकोमा हरियो बढी छ होइन उहाँकोमा निलो बढी छ तपाईँकोमा चाहिँ अर्कै कलरकै कलर छ किन यस्तो गरे मान्छेले जुन ल्याइदिन्छ स्पेसल होला नि त अब साथीहरूको होइन के छ त्यस्तो भन्नु हामी हामी खान्नौ के त्यस्तो त केही छैन नमस्ते प्रदीप बहादुर सार मगर फुलबारीबाटी पोहार फुलबारीबाटी ह्याप्पी होली दाई दाई अनि कस्तो भइरहेछ दामी रमाइलो भएछ यसमा चाहिँ कहाँ कसले लगाइदियो तपाईँलाई रङ भाइले तपाईँले कसलाई लगाइदिनु साथीहरूलाई हजुर अनि कहाँ कहाँ जानुभएको आज यति राउन हान्ने दाई सबैतिर राउन लेफ्ट साइड राउन हान्ने फुलबारीतिर खेल्नु हजुर खेलेन जाने होला हजुर अब जाने हजुर अनि जस्तो वर्षपछि लेक साइडमा चाहिँ स्पेसल हुन्छ होलीको अवसरमा होइन कस्तो महसुस हुन्छ तपाईँलाई यस रमाइलो हुन्छ दाइ यस 4-5 वर्षपछि मनाउनु भयो रमाइलो भयो यो बिचमा चाहिँ कहाँ हुनुहुन्थ्यो विदेशमा थियो दाइ कुन देश साउदी दाइ त्यहाँ चाहिँ कसरी मनाउनुहुन्थ्यो होली चाहिँ होली त्यस्तै नर्मल हुन्थ्यो अब ड्युटी हुन्थ्यो ड्युटी पुरा गरिहाल्नु पऱ्यो ह्याप्पी होली ह्याप्पी होली दाइ हजुर नमस्ते हजुरको परिचय दिनुहोस् मेरो नारायण पौडेल अब होली खेल्न आएको आज कहाँ हो हजुरको चाहिँ मेरो यहीँ नागडुङ्गा अनि कस्तो लाग्छ खास गरी लेक साइडमा चाहिँ पछिल्लो समय अब देशका भन्दा पनि विदेशका नागरिकहरू बढी होली खेल्नै भनेर आउँछन् होइन अब तपाईँ हामी यहीँ भएका मानिसहरू त आउँछौँ नै बाहिरी जिल्लाबाट पनि आउँछन् कस्तो महसुस भइरहन्छ अब सुरक्षा निकायले त्यही खालको सुरक्षा प्रबन्ध गरिरहेछौँ भनिरहेछन् होइन तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ सुरक्षा प्रबन्ध त गरे जस्तो लाग्छ तर अब यहाँ अलिकति छाडा रूपमा मादक पदार्थहरू सेवन गरेर बाटोमा छाडा हिँडेको देखिन्छ त्यो चाहिँ खास वास्तवमा राम्रो होइन एउटा एरिया छुट्याएर त्यो अनुसार गरिदिए हुन्छ जस्तो लाग्छ भोलि एकजना सबैजनाले चाहिँ एउटै मानसिकताको हुँदैन त्यस्तो खालको मान्छे कोही चाहिँ बोतल लिएर हिँड्ने अब कसैलाई हान्ने गरिहाल्यो भने जति बेला पनि पुलिस एभाइलेबल हुँदैन हानिहाल्यो भने घटना नहोस् भन्ने हाम्रो चाहना हो र त्यसलाई चाहिँ निश्चित क्षेत्र छुट्याइदिए हुन्छ जस्तो लाग्छ मलाई निश्चित क्षेत्र भन्नाले अब लेक साइड एरियालाई चाहिँ लेक साइड एक सयमा पनि बाहिर बाटोमा हिँड्न नपाउने हस् हस् थ्याङ्क यू बनाइदिनुहोस् भन्ने लाग्छ ह्याप्पी होली थ्याङ्क यू ह्याप्पी होली ह्याप्पी होली कस्तो महसुस भइरहेछ पुरै पहेँलो मात्रै छ मलाई पहेँलो बनाइदिनु यो रमाइलो हो जसरी पहेँलो हेरे नि जब हेरे नि रङ हो रङले इन्जोय थ्याङ्क यू ल ह्याप्पी होली हो ह्याप्पी होली ओके थ्याङ्क यू फेवा टेलिभिजन म इलामबाट आएको ओहो इलामबाट हजुर कहिले आउनुभएको म इलामबाट आएको लगभग एक वर्ष भयो एक वर्ष यहाँ आउनुभएको एक वर्ष भयो त्यसबाट त तपाईँलाई त योभन्दा पहिलाको होली पोखरा कस्तो हुन्छ थाहा थिएन होला थाहा थिएन यसपालि थाहा भयो हजुर इलामको र पोखराको होली कस्तो फरक हुँदो रहेछ इलाममा चाहिँ त्यति रमाइलो हुन्न थियो पोखरामा चाहिँ भव्य रमाइलो हुँदो रहेछ त्यही खुसी लाग्यो क्या मलाई हजुर त्यस्तो पो लाग्यो हो हजुर अनि जस्तो अब अरू साथीहरू खेलिरहनु भएको छ होइन अब उहाँहरूले तपाईँहरूलाई लगाइदिनुहुन्छ तपाईँले उहाँहरूलाई लगाइदिनुहुन्छ कहिले चाहिँ कस्तो हुन्छ भने अलिकति झगडा गर्ने त्यो खालको वातावरण हुन्छ तपाईँको इलामतिर त्यस्तो हुन्छ हुन्न यहाँ त हुँदैन थाहा पाउनुभयो होला इलामतिर झगडा गर्छ त्यहाँको केटाहरूले झगडा गर्छ दार्जिलिङको केटाहरूले झगडा गर्छ किनकि उनीहरू चाहिँ अब कस्तो हुन्छ भने उनीहरूसँग हिँडेको केटीहरूसँग हामीले दल दिउँ होइन उनीहरूले हामीसँग हिँडेकोसँग दल दियो भने उनीहरूले रिसिभी लिन्छ झगडा हुन्छ त्यस्तो कार्यक्रमहरू हुन्छ यहाँ त हुन्न खास गरी अरूको स्वीकृति बिना चाहिँ तपाईँहरूले चाहिँ रङ नलगाउनु होला र एकजना के हो यो के हो यो यहाँ रोकेर उता फर्किनुहोस् त कति बिक्यो आज
यता उता फर्किनु सुताबु 500 600 बिगेको हजुरको नाम के हो गंगा सागर के गंगा सागर चौहान गंगा सागर चौहान कति राख्नु भएको यहाँ बियान बियान त लागे त्यो 100 100 पोका 100 पोका अहिले कति पोका बिक्यो 25 पोका 25 पोका बिक्यो कति हो एउटा पोकालाई 20 रुपैयाँ 20 रुपैयाँ अनि यो अर्को चाहिँ के हो यो बोतलको पानी हो रङ हो बोतलको रङ अनि यो रङ चाहिँ अनि मिसावट हुन्छ यस्तो त हान्नु हुन्न नि त अनि मिसावट हाल छैन हाले छैन यसले चाहिँ कति पर्छ 20 रुपैयाँ अब यो आज सबै कट्छ न कट्दैन कोही थाहा छैन हिजो नि बेच्यो होला नि हिजो बेच्यो छैन ल धन्यवाद ह्याप्पी होली ह्याप्पी होली अनि हजुरको घरमा चाहिँ रमाइलो हुन्थेन यति बेला छ कहाँ हो घर चाहिँ यही हो दिगो पाटन बस्छ दिगो पाटन होइन तपाईँ यहीँ हो र घर नै वीरगञ्ज हो वीरगञ्जमा कस्तो हुन्थ्यो ठिक हुन्छ रमाइलो हुन्छ ल ह्याप्पी होली है त खास गरी साथीहरू यो रङ र पानी रङ्गिन पानी चाहिँ हान्ने र होली मनाउनका लागि यहाँ जिल्लाभित्र मात्र होइन पोखरा मात्र होइन विभिन्न जिल्लाहरूबाट साथीहरू आउनुहुन्छ सर्वसाधारण आउनुहुन्छ खास गरी पर्यटन प्रवर्धनका लागि रेवान लगायतका विभिन्न सरोकारवाला संस्थाहरूले होली विशेष कार्यक्रम यहाँ आयोजना गरिरहेका छन् लेक साइडको यो विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरू भइरहेका छन् खास गरी अरूको अनुमति बिना यहाँहरूले कलर नगर्नुहोस् आगामी वर्ष पनि यस वर्ष पनि कस्तो भयो मलाई लाग्छ रमाइलो भइरहेको छ तपाईँहरूलाई हामीले यहाँका दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ विभिन्न ठाउँमा कन्सर्टहरू छन् त्यहाँका दृश्यहरू पनि देखाउँछौँ र सडकमै देखिएका व्यक्तित्वहरूसँग हामी कुराकानी पनि गर्छौँ र यहाँनिर चाहिँ पत्रकार रञ्जन अधिकारी भेट हुनु भएको छ उहाँसँग कुराकानी गर्छु नमस्कार नमस्ते के छ हालको एकदम ठिक छ कलर लगाइएन कलर लगाएर हामी भर्खर पत्रकारहरूको पिकनिक छ अनि पिकनिकमा गएर बल्ल आएको अनि कस्तो भइरहेछ रमाइलो भइरहेछ त पोहोर परार र यसपालि चाहिँ कस्तो फरक पाउनु भएको छ पोहोर परार जस्तो पोखराको हकमा त उस्तै नै छ जस्तो यस्तै हुन्थ्यो सुरक्षा अवस्था पनि रमाइलो गरिरहेछन् तर लेक साइडको यो क्षेत्रमा चाहिँ उता बैदाम प्रहरीबाट प्रहरी कार्यालय अगाडिबाट र यता हलनचोकबाट चाहिँ लेक साइडमा सवारी चल्न चाहिँ दिएको छैन यो बिचमा रमाइलो भरपूर रमाइलो गरिरहेछन् गर्नेहरूले चाहिँ बरु पिकनिक तपाईँ त्यहाँ पुग्नु भएन नि म चाहिँ अहिले जाँदैछु जाँदै हुनुहुन्छ हुन्छ ल ह्याप्पी होली बाबु नमस्ते बाबु यता हेर नमस्ते नमस्ते ह्याप्पी होली ह्याप्पी होली थ्याङ्क यू ल सेम टु ओके थ्याङ्क यू भेरी मच पत्रकार रञ्जन अधिकारी हुनुहुन्थ्यो खास गरी हामी कुराकानी गऱ्यौँ यहाँहरूलाई पनि मैले अनुरोध गरिरहेको छु अरूको अनुमति बिना सौहार्दपूर्ण वातावरणमा यहाँहरूले होली खेल्नुहोस् र होलीमा रमाउनुहोस् मान्छे लगभग देख्नै नसकिने अवस्था रहन्छ खास गरी होलीमा को कस्तो को मान्छे नजिकै आएर रङ दल्दा समेत को भनेर चाहिँ देख्न सक्ने र पहिचान गर्न सक्ने अवस्था हुँदैन र हामीसँग एकजना तिनजना युवा साथीहरू हुनुहुन्छ ह्याप्पी होली खोइ त कलर नै छैन यतिकै हातले चाहिँ लगाइदिने खोइ कलर खोइ कलर भइयो अनि कलर भएपछि यतिकै हातले दलेर हुन्छ अब भइहाल्छ नि ल हजुरको परिचय दिनुहोस् मेरो नाम मौसम अधिकारी कहाँ हो घर चाहिँ घर हेम्जा बस्ने नारेश्वर हो अनि कुन स्कुलमा पढ्नुहुन्छ मदरल्यान्ड अनि कतिमा पढ्नुहुन्छ सेभेन सेभेनमा अनि फर्स्ट टाइम तपाईँलाई कलर कसले लगायो फर्स्ट टाइम मलाई साथीहरूले तपाईँले कसलाई लगाइदिनु भयो मैले भाइलाई कस्तो हुन्छ तपाईँलाई अरू अरू चाडपर्व हुन्छ नि दसैँ तिहार तिज लगायतका अन्य चाडबाड भन्दा होली चाहिँ के फरक लाग्छ रमाइलो लाग्छ हो ल ह्याप्पी होली फेवा टेलिभिजनको यो विशेष कार्यक्रम हेरिरहनु भएको छ र प्रदेश नम्बर 4 राजधानी पोखरा र फेवा टेलिभिजन टिमले प्रस्तुत गरिरहेको होली विशेष कार्यक्रम जसको महानुभाव यहाँले देख्न सक्नुहुन्छ यस्तो रौनकता छ होलीको सबै सबैलाई होलीको हार्दिक मङ्गलमय शुभकामना छ र यो लेक साइडको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ धेरै युवा पिँढी विशेष त रमाइरहनु भएको छ यो होलीमा र हामी यो होलीमा रमाउँदै गर्नुभएका केही महानुभावहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ एकपटक यहाँ चढेँ जस्तो महानुभाव देख्न सक्नुहुन्छ यस्तो राम्रो नाचिरहनु भएको छ उहाँहरू होलीको रौनकता यति धेरै छ कि हाम्रा दर्शकहरूलाई हामीले देखाइरहेका छौँ फेवा टेलिभिजन मार्फत जस्तो महानुभाव यो युवा साथीहरू होलीमा यसरी रमाइरहनु भएको छ नमस्ते हजुर ह्याप्पी होली ह्याप्पी होली सर कस्तो भइरहेको छ एकदम
एकदम रमाइलो एकदम एक्साइटेड लास्टै नाच्ने मुड गरिरहेछ क्या मलाई त कहाँबाट आउनुभएको म यतै यही जब गएको यतै लेक साइडतिर बस्छ क्या त नर्सरबाट ल थ्याङ्क यू नमस्ते नमस्ते ह्याप्पी होली ह्याप्पी होली दशमान बाप या ह्याप्पी होली ह्याप्पी होली यो विशेष कार्यक्रम हामीले हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ हामी पुरै कुराकानी गर्न खोजिरहेका छौँ नमस्ते नमस्ते हजुरको परिचय दिनुहोस् उर्मिला चौधरी कहाँबाट आउनु यही दोकान हाम्रो ए तपाईँको यही हो होली कस्तो भइरहेको छ एकदम राम्रो हामी चाहिँ पहिल्यैदेखिको हेर चाहिँ यहीँ सेलिब्रेट गर्छौँ कि यसरी नै गीत बजाएर नाच्छौँ इन्जोय गर्नुहोस् हेलो नमस्ते मेलिना लामी छाने हजुर मेलिना लामी छाने ह्याप्पी होली ह्याप्पी होली कस्तो लागिरहेछ एकदम रमाइलो लागिरह कहाँबाट आउनुभयो यहीँ हो यहीँ यही यहीँको टिम हो होली यसरी हामीले मनाउँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ होलीमा चाहिँ अप्रिय घटनाहरू घट्ने गर्छन् के असावधानीका कारणले भन्छु म के भन्नुहुन्छ सबैलाई अलि बचेर खेलौँ होइन सबैलाई खेल्न रमाइलो लाग्छ तर पनि आफू आफ्नै आफैले आफ्नै सुरक्षा गर्नु त्यही हो मैले भन्नु हजुरको घर चाहिँ घर यहीँ यहीँ हो कि हामी यहीँ बस्छौँ ल थ्याङ्क यू होली इन्जोय गर्नुहोस् थ्याङ्क यू ह्याप्पी होली जस्तो महानुभाव युवा पिँढीहरू निकै रमाइलोसँग होली खेलिरहनु भएको छ र माथि पनि यसरी होली खेल्दै रमाइरहनु भएको छ हेलो नमस्ते नमस्ते ह्याप्पी होली ह्याप्पी होली कस्तो लागिरहेको छ होली ए सबै रमाइलो होइन दामी भइरहेको छ इन्जोय गर्नुहोस् है र अर्को एकजना दाई हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु होली दाई नमस्ते नमस्ते ह्याप्पी होली ह्याप्पी होली लागेकै छ एकदम अनि हजुरको नाम मेरो नारायण खनाल कहाँबाट आउनु मेरो यही पसल पसल हजुर होली इन्जोय गर्नुहोस् है त्यसो महानुभाव म एकपटक यता देखाउँछु यो दृश्य एकपटक तपाईँले हेर्न सक्नुहुन्छ
एकपटक यहाँहरु सबैलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला हेरिरहनु भएको छ फेवा टेलिभिजन र हामी निरन्तर रूपमा होली विशेष कार्यक्रममा यहाँहरूसँग जोडिरहेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदाखेरि होली विशेष कार्यक्रम यहाँले हेरिरहनु भएको छ। हामी निरन्तर हाम्रा दर्शकहरूसँग जोडिरहँदाखेरि तपाईँको हरेक पल सुखद रहोस्, आके ताकेका कामहरू पुरा हुन्, सफल रहोस् जिन्दगी, सफलताको धेरै धेरै शुभकामना। हेलो, नमस्ते। धेरै राम्रो छ। ब्युटिफुल पोखरा इज द बेस्ट प्लेस। आई एम फ्रम पोल्यान्ड। पोल्यान्ड हाउ इज युर फिल? ब्युटिफुल। नेपाल मन पर्छ। ए, नेपाल मन पर्छ? मन पर्छ, मन पर्छ। तपाईँको नाम के हो? मेरो नाम जो हो, मेरो घर पोल्यान्ड हो, तर अहिले पोखरामा बस्छु। पोखरामा बस्नुहुन्छ? पोखरामा छु। ला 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 कास्टर राम्रोले बारी बस्छ। मेरो बुढी, वी वी बी माई बुढी, वी बी माई बुढी। यस बुढी, यस। ओके, काम गर्छ। दर्शक भएन बा, हेलो, नमस्ते, हाउ आर यु? ओके, बाय, थ्याङ्क यू। दर्शक महानुभाव, हामीलाई यति धेरै माया गरिदिनु भएको छ र दर्शकहरूसँग आज होली मैले यसरी खेल्दै गर्दा, दर्शकहरूले होली खेलेको ठाउँमा आफू पुग्दै गर्दाखेरि मलाई एकदम प्राउड फिल भइरहेको छ र मजा लागिरहेको छ। ह्याप्पी होली नानु, यहाँ आऊ त, यहाँ आऊ त। हेलो, नमस्ते। नमस्ते। मेरो सानो साथी, कहाँबाट आयो? समय मिल्दा हेर्नुहुन्छ नि है? ओके, कस्तो लागिरहेछ? सब ठिक छ? धन्यवाद। त्यसो भए हामी विशेष कार्यक्रममा छौँ। दाइ नमस्ते। म भीमचे म भीमचन्द भुजेल रेवानको प्रथम उपाध्यक्ष। जुन आज होली महोत्सव लेक साइडमा भइराखेको छ, रेस्टुरेन्ट एन्ड बार रेस्टुरेन्ट अर्गनाइज गरेर हामीले वसुन्धरा पार्कदेखिबाट यो अहिले खरे चोकमा लगेर पञ्चे बाजासँग छोड्यौँ। जुन हाम्रो आन्तरिक पर्यटक सहित विदेशी पर्यटकहरू रमाउनु पाएको छ। हाम्रो होली महोत्सवलाई अहिले ऐतिहासिक महोत्सवमा परिणत हुँदैछ। धन्यवाद, हामीलाई समय दिनुभयो, हामी विशेष कार्यक्रममा छौँ। धन्यवाद भाइ, धन्यवाद, थ्याङ्क यू भाइ। है, जस्तो मानव भाइ, विशेष कार्यक्रममा हामी छौँ र धेरै महानुभावहरू आउनुभएको छ र यो होली विशेष कार्यक्रममा हामीले हाम्रा दर्शकहरूलाई यो कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि थुप्रै आउनुभएको छ। हेर्नुहोस् न, एकदम इन्जोय गरिरहनु भएको छ। यो इन्जोयमा हामी पनि आइपुगेका छौँ। हेलो, नमस्ते, नमस्ते। हेलो, नमस्ते। हेप्पी होली। थ्याङ्क यू, हामी यो विशेष कार्यक्रममा छौँ। हेलो, नमस्ते, ह्याप्पी होली। हेलो, नमस्ते, नमस्ते, नमस्ते। कहाँबाट आउनुभयो? म चाउते। कस्तो लागिरहेछ होली? रमाइलो लागिरहेछ। इन्जोय गरेन? हजुर। हेलो, ह्याप्पी होली। ह्याप्पी होली भाइ, ह्याप्पी होली। आराम हुनुहुन्छ? थ्याङ्क यू। दर्शक महानुभाव, म कुराकानी गरिरहेको छु। बाबु, यहाँ आऊ त। हेलो, ह्याप्पी होली। ह्याप्पी होली। नमस्ते। नमस्ते। तिम्रो नाम के हो? विक्रम। कहाँबाट आयो? म लेक साइड गएर। कस्तो लागिरहेछ होली? ए, राम्रै लागिरहेछ। ह्याप्पी होली।
थ्याङ्क यू. नाम के हो बाबु? दिपसागर देवकोटा. कहाँबाट आउनुभयो? म पर्साङबाट. कस्तो लागिरहेछ होली? राम्रै. म इन्जोय गरिरहनु भएको छ? हजुर. ह्याप्पी होली. ह्याप्पी होली. कस्तो लागिरहेछ होली? दामी. जस्तै पनि फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ. होलीलाई सबै र म भव्य ढङ्गवाला हामी मनाऊ. होलीलाई सबै र भव्य ढङ्गबाट मनाइरहँदाखेरि आफू पनि सुरक्षित हौ र अर्काको यात्रा पनि सुरक्षित बनाऊ. विशेष त होलीको दिनमा अप्रिय घटनाहरू घट्ने गर्छन्, सचेत बनाऊ र ट्राफिक नियमको पालना गरौँ. आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित गन्तव्यसम्म पुर्याउने कोसिस गरौँ. जसो महानुभाव. ओ माई गॉड. ह्याप्पी होली. ह्याप्पी होली. ह्याप्पी होली. ह्याप्पी होली. जसो भने फेवा टेलिभिजन मार्फत कार्यक्रम हेरिरहनु भएको छ. हामी निरन्तर यहाँसँग जोडिरहेका छौँ र यो क्राउड यति ठुलो क्राउड छ, हेर्नुहोस् न यो क्राउड. थ्याङ्क यू. ह्याप्पी होली. ह्याप्पी होली. हजुरको नाम? शिव हरियाल. कहाँबाट आउनु? म यहीँ पोखरामा. फेवा टेलिभिजनमा हामी निरन्तर जोडिरहेका छौँ, के भन्नुहुन्छ? एकपटक यता हेरिदिएर भनिदिनुहोस् के भन्नुहुन्छ. फेवा टेलिभिजन हेर्नुभएको छ लाखौँ दर्शक महानुभावले, के भन्नुहुन्छ सबैलाई होलीको सन्दर्भमा? होलीको सबैलाई शुभकामना भन्न चाहन्छु मैले. थ्याङ्क यू. थ्याङ्क वेलकम. कसो भयो? ओहो विवेक. थ्याङ्क यू. हेलो नमस्ते. ह्याप्पी होली. नमस्ते. नमस्ते. नाम के हो? सनमुन. कहाँबाट आउनुभयो? पोखरामा. ए कति क्लासमा पढ्नुहुन्छ? वान. वानमा. अनि अनि पढेर के बन्ने पर्छ ठुलो भएपछि? ठुलो भयो डक्टर. डक्टर भन्ने. ओके डक्टर बन्ने, बाबा मम्मीसँग झगडा नगर्ने, होली राम्रोसँग खेल्ने है. हस् थ्याङ्क यू. खै मम्मी मम्मी त्यहाँ हुनुहुन्छ? ल थ्याङ्क यू. त्यसो भने हामी निरन्तर जोडिरहेका छौँ होली विशेष कार्यक्रममा र यस्तो होलीको रौनकता छ. हाम्रा दर्शकहरूलाई निरन्तर फेवा टेलिभिजनले प्रस्तुत गरिरहेको छ र घरमा बस्नुभएको छ भने आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला, औषधि समयमा खानुहोस् अनि हामीलाई हेरिदिइरहनु भएको छ यस्तै गरी हेरिदिइराख्नु. दर्शक महानुभाव, यहाँहरू होली विशेष कार्यक्रम फेवा टेलिभिजन मार्फत हेरिरहनु भएको छ र यति बेला हामी पोखराको हल्लन चौक नजिकै छौँ र केही साथीहरू यहाँ होली खेल्नका लागि आइरहनु भएको छ. नमस्कार. नमस्कार दाइ. यहाँको परिचय दिनुहोस् न. मेरो दिपेन्द्र कार्की, घर पर्स्याङ पाँच पोखरा. पर्स्याङ नै हो? हजुर. अनि पोखरा बाहेक अन्त होली खेल्न कहिले जानु भएको छ? अहिले फर्स्ट टाइम पोखरामै खेलेको. योभन्दा पहिला कहाँ खेलिन्थ्यो? अन्त गाउँतिर खेलिन्थ्यो. गाउँ कहाँ? दोलखा. दोलखा. हजुर. कस्तो हुन्थ्यो दोलखामा चाहिँ? डेन्जर मजा हुन्थ्यो. बेलुनै बेलुन हान्दिन्थ्यो होइन, म चाहिँ थापेर बस्दिन्थेँ. थापिएको छैन यहाँ? थापिएको छैन. झुकेर हाने के अरे, अब केही थाहै भन्न परेन. परेन. ल ह्याप्पी होली. ह्याप्पी होली दाइ. दाइ ल हजुरको परिचय. मेरो अनिल पौडेल. घर चाहिँ? घर चाहिँ पर्वत. पर्वत कुन ठाउँ? पर्वत लुङ्खु देउराली. लुङ्खु देउराली. हजुर. लुङ्खु देउरालीमा होली खेल्नु भएको थियो भन्दा पहिला? पहिला खेलिएको थिएन. खेलिएको थिएन. खेलिएको थिएन. हजुर. भनेको सधैँ पोखरा खेलिन्छ? अँ पोखरा नै हो. कस्तो महसुस हुन्छ अहिले? रमाइलो महसुस भइरहेको छ. हजुर. के के कस्तो मानेमा रमाइलो? अब यही सबै साथीहरू मिलेर रमाइलो गरिरहेछ होइन, यस्तै. तर कहिले काहीँ कस्तो भने अलिकति लेडिज साथीहरूलाई चाहिँ होइन, केटाहरूले चाहिँ अलिकति चाहिँ नमान्दा नमान्दै चाहिँ बेलुन हाल्ने, अलिक ऱ्याग गर्ने खालको चाहिँ हुन्छ होइन. त्यस्तो तपाईँहरू गर्नु चाहिँ गर्नु? हामी गर्छौँ.
गर्दैनौ हामी छैन हामी बिन्दास छौ ल ह्याप्पी होली ह्याप्पी होली फेवा टेलिभिजन मार्फत होली विशेष कार्यक्रम हेरिरहनु भएको छ हामी तपाईँसँग जोडिरहेका छौँ मेरा क्यामेरा पर्सन किसन पौडेल हुनुहुन्छ र प्रदेश नम्बर चारको राजधानी पोखराबाट होली विशेष कार्यक्रम हामीले तपाईँलाई दिँदै गर्दाखेरि पक्कै पनि घरमा बसेर हेरिरहनु भएको छ आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला र होली राम्रोसँग खेल्दै हुनुहुन्छ खेल्नुहोस् शुभकामना सँगै दुई दिन मानिन्छ एक दिन पहाडमा र एक दिन तराईमा अनि तराई र पहाड हामी सबै दिलभित्र देश बोकेका नेपाली जहाँ रहे पनि हाम्रो संस्कार संस्कृतिमा गर्व गर्छौँ र होलीको पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिलभित्र देश बोकेका नेपाली मन हाम्रो संस्कृतिभित्र हाम्रो परम्पराभित्र हामीले प्राउड गर्नुपर्छ र हाम्रो संस्कार संस्कृतिभित्र हामीले गर्व गरिरहँदाखेरि फेवा टेलिभिजन मार्फत यो कार्यक्रम होली विशेष हेरिरहनु भएको छ हामी जोडिरहेका छौँ तपाईँसँग त्यसो भएर बाब देख्न सक्नुहुन्छ यति धेरै क्राउड छ यसरी होली खेलेर रमाइरहनु भएको छ ह्याप्पी होली ह्याप्पी होली दसैँ मान बाब ह्याप्पी होली ह्याप्पी होली हामी विशेष कार्यक्रममा तपाईँसँग जोडिरहँदाखेरि पक्कै पनि घरमा बसेर रमाइलो मानिरहनु भएको होला एकपटक हेर्नुहोस् न यो होली विशेष कार्यक्रम हामीले तपाईँ समक्ष दिँदै गर्दाखेरि बाह्य पर्यटकहरू पनि यति मजाले होली विशेषमा रमाइरहनु भएको छ होलीमा रमाइरहनु भएको छ
हामी एकपटक यहाँ देख्न यसलाई यो दृश्य यसरी इन्जोय गरिराख्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ विदेशी नागरिक यसरी यो होलीमा रमाइरहनु भएको छ र फेवा टेलिभिजन मार्फत हामी तपाईँसँग जोडिरहेका छौँ। महानुभाव, हाम्रो संस्कृतिभित्र हामीले हाम्रो अपनत्व खोजिरहँदाखेरि हाम्रा चाडबाडहरू हाम्रा चाडबाडहरू हामीले यसरी मनाइरहँदाखेरि हिमाल पहाड तराईकै छेउ नपराई सबैजनाले होलीलाई यसरी मनाउँदै गर्दाखेरि होली रमाइलोसँग मनाउँदै गर्दाखेरि निकै गजब भइरहेको छ र सबै सबैलाई होलीको हार्दिक मङ्गलमय शुभकामना। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम यहाँले हेरिरहनु भएको छ। हामी एकपटक यहाँलाई यहाँको रमाइलो यहाँको इन्जोय देखाउन चाहन्छौँ र यो बिचमा पनि एकपटक हामी ओके नमस्ते नमस्ते ह्याप्पी होली ह्याप्पी होली कहाँबाट आउनु यहीँबाट कस्तो भइरहेछ ठिकै भइरहेछ कोही साथीहरू साथीहरू साथी होली लागिरहेको छ होइन हजुर होली लागिरहेको छ साथीहरू जानुभयो क्या हो ल ल चावल ओके जसो महानुभाव हामी यो विशेष कार्यक्रममा यहाँसँग जोडिरहेका छौँ यति धेरै छ लेफ्ट साइडमा हामी सबले इन्जोय गरिराख्नु भयो हामी विशेष कार्यक्रममा तपाईँसँग जोडिरहेका छौँ फेवा टेलिभिजन मार्फत हेरिरहनु भएको छ लाखौँ दर्शक महानुभावले होली दुई दिन मान्ने गरिन्छ विशेष त पाहाडमा एक दिन र तराईमा एक दिन सुरुको दिन पाहाडमा मनाउँदै गर्दाखेरि दोस्रो दिन तराईमा अर्थात् 18 गते तराईमा मनाइन्छ र यसलाई हामीले दृश्य प्रस्तुत गरिरहँदाखेरि यति धेरै रमाइलोसँग होली मनाइरहनु भएको छ इन्जोय गरिराख्नु भएको छ सुबिन युवापिँढी यसरी होली खेलिरहनु भएको छ र हामी त्यहाँको दृश्य तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। फेवा टेलिभिजनको प्रस्तुति होली विशेष कार्यक्रमको आजको श्रृङ्खलाको यो कार्यक्रमबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। हरेक चाडबाडहरू हामीले सभ्य र भव्यसँग मनाउनुपर्छ र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ र जो जहाँ जस्तो अवस्थामा रहे पनि होलीलाई सभ्य र भव्य बनाउनुपर्छ। जस्तो महानुभाव होलीमा एकदमै रमाइलो भइरहेको छ जसरी पनि यिनै रमाइला प्रस्तुतिहरू प्रस्तुत गर्दै हामी अन्तिम चरणमा आएका छौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। यी गतिविधिलाई छाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन किशन र सन्दीपलाई पनि धन्यवाद भन्छु। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमलाई। हामी निरन्तर रूपमा होली विशेष कार्यक्रम मार्फत तपाईँसँग जोड्यौँ। कतै औषधि खाना छुटाउनु भएको छ कि समयमा औषधि खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। बाबु नानी बाबु मम्मीसँग झगडा नगर्ने अनि ज्ञानी बन्ने है हुन्छ नि है नमरी बाँचे कालोले साँचे अर्को सालको होली विशेष कार्यक्रममा चाहिँ है हाम्रा अन्य रेगुलर कार्यक्रम नियमित कार्यक्रममा त हाम्रो भेट अवश्य पनि रहन्छ। थ्याङ्क यू अर्को नियमित हाम्रो कार्यक्रमहरूमा त भेट हुन्छ नै। तबसम्मको लागि होली विशेष कार्यक्रमको आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।